जुन यो बन्सोई ल्यान्डफिल साइटमा फोहोर मैला फाल्नको लागि रेडी अवस्थामा रहेको छ, त्योभन्दा अगाडि चाहिँ हामीले जनताको न्यूनतम मागहरू के हो त्यो कुराहरू सरकारले यहाँ फाल्नुभन्दा अगाडि जनतासँग सहकारी नगरिकन एउटा तपाईँको सामान्य भलाकुसारी पनि नगरिकन जुन यहाँ फाल्नको लागि तयारी अवस्थामा राखेको छ त्यसको विरोध स्वरूप आज हामीले यस कार्यक्रमको आयोजना गरेको हो। बासिन्दाहरूको धेरै ठुलो मागहरू छैन, एउटा सामान्य माग छ होइन, जुन तरिकाबाट एउटा स्वस्थ वातावरण भएको हराभरा खोला नालाहरू डाँडा काँडा भएको ठाउँमा राज्यले जुन तरिकाबाट फोहोर फालिसकेको छ यसलाई तपाईँको एउटा तरिकाबाट प्रदूषित बनाइसकेको छ होइन, त्यसलाई चाहिँ हामीले फोहोर मैला यहाँ फालिसकेपछि सबैभन्दा मेन माग भनेको चाहिँ हाम्रो फोहोर मैलाको सही तरिकाबाट व्यवस्थापन होस् र यसबाट निस्किने फोहोर मैलाको गन्ध लगायत यो लिचेडले यहाँको स्थानीय बासिन्दालाई असर नगरोस् र त्यो लगायतको हाम्रो तपाईँको यो विकास निर्माणकोदेखिबाट लिएर घरको भाडादेखिबाट यो बाली मौजाहरूको माग सरकारले सम्बोधन गरोस् भन्ने चाहिँ यस ठाउँको बासिन्दाको मेन माग त्यही रहेको छ।